धरानको भानुचोकमा हामी यतिखेर घण्टा घरमा आइपुगेको छौँ। तपाईँहरूलाई लाइभ टेलिकास्ट हामी गर्दैछौँ यहाँ सबै यो धरानको घण्टा घर हो। तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशु ख्रीष्ट धरतीमा जन्म लिनुभएको दिनको सम्झना गर्दै हामी सबैजना परमेश्वर स्वयं मानवको रूपमा देहधारी हुनुभएको दिनको सम्झना अर्थात् मानव मुक्तिको निम्ति येशु ख्रीष्ट स्वयं कन्या मरियमदेखि जन्म लिनुभएको दिन र आज हामीले परमेश्वरको चरणमा आइकन यस ठाउँमा हामीले दीप प्रज्वलन गरिकन धरानभरिका मण्डलीका अगुवाजनज्यूहरू सदस्यज्यूहरू जवानहरू दिदीबहिनीहरू दाजुभाइहरू यहाँ सबैजनालाई हामी हृदयबाट धन्यवाद भन्दछौँ। र आज हामी क्रिसमस महोत्सव 2079 हामी प्रार्थना आज यहाँ प्रार्थना सभा रहनेछ र हामी धरानको लागि र नेपाल देशको लागि हामी प्रार्थना गर्नेछौँ र यहाँ सबैजनालाई हृदयबाट आभार व्यक्त गर्दछौँ। धरान कृषि महोत्सव 2079 सम्पूर्ण टिमबाट र म संयोजक हिमाल जोशी प्रायको तर्फबाट यहाँ सबैलाई हृदयबाट स्वागत गर्छु। टेम्पोलाई हाम्रो दाजुभाइहरूले भोलिन्टियरहरूले
यता पहाडी पहाडी राखिदिनु त यो टेम्पो هنا